जब बच्चा बोकेकी महिलालाई इन्स्पेक्टरले लाठी बर्साए, नेपाल प्रहरीका निरीक्षक देवी प्रसाद पौडेलले बच्चा बोकेकी महिलालाई लाठी हानेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्री र माला शाह नामक महिला बीच भएको विवादका क्रममा पौडेलले अर्की महिलालाई लाठी चार्ज गरेका हुन्। स्रोतका अनुसार पौडेलले बिहिबार दिउँस आफूलाई अभियन्ता बताउने हेमा श्रेष्ठलाई लाठी हानेका हुन्। खासमा यो घटना पछाडिको रहस्य के हो? महानगरीय प्रहरी परिसर ललितपुरमा भदौमा खत्रीले तीन महिलाले आफूलाई कुटपिट गरेको भन्दै उजुरी दिएकी थिइन्। मोबाइल समेत लुटेर लगेको उनको दावी थियो। उजुरो पर सुनवाई गर्ने क्रममा अन्य दुईजना भागे भने शाहसँग प्रहरीले सोधपुछ गर्यो। त्यस क्रममा शाह र खत्रीको सम्बन्ध सतहमा आयो र अनुसन्धानले अर्को मोड लियो। यो विषय प्रहरीकोमा पुग्नु अभागै शाहले सामाजिक सञ्जालमा त्यसबारे अभिव्यक्ति दिँदै आएकी थिइन्। शाहले खत्री आफ्नो श्रीमान भएको र दुई दशकदेखि सँगै बसेको दावी गरिन्। त्यसैले नाता प्रमाणित गरिदिनुपर्ने उनको माग थियो। तर खत्रीले द्वन्द्वको समयमा शाह आफ्नो एकजना सूचक मात्र भएको दावी गरेका छन्। त्यसबाहेक कुनै सम्बन्ध नरहेको उनको दावी छ। ललितपुरमा प्रहरीले दुवै पक्षलाई राखेर छ पटकसम्म छलफल गरायो। महिलाले खत्रीलाई छोराछोरी पढाउन 20 लाख रुपियाँ पनि दिएको दावी गरेकी छन्। त्यो पनि फिर्ता पाउनुपर्ने उनको दावी छ। कानुन नाता प्रमाणित गर्नका लागि अदालत जानुपर्छ। यद्यपि दुई पक्षबीच छलफलबाट कुनै निकास ननिस्किएपछि प्रहरीले घटनाको चासो दिन छाडेको थियो। अन्तिममा प्रहरीले शाहलाई कुनै वकिलको सहयोग लिएर अदालत वा महिला आयोगमा जान सुझायो। त्यसपछि खत्रीले घरमा आफूलाई मानव अधिकार कर्मी बताउने विभिन्न व्यक्तिले नियमित जसो धरना दिन थालेका थिए। बिहिबार पनि त्यो क्रममा महिलाले एक होल युट्युबरसहित धरना दिन पुगेको प्रहरी अधिकृत बताउँछन्। भित्र छिरेर तोडफोड गर्न थालेपछि घरमा रहेकी छोरीले पूर्व जर्नल खत्रीलाई खबर गरिन्। त्यसबेला खत्री अस्पतालमा थिए भने घरमा छोरी मात्र थिइन्। खत्रीले प्रहरीमा खबर गरेपछि इन्स्पेक्टर पौडेल नेतृत्वको टोली उनको घरमा पुगेको थियो। त्यस क्रममा उनले बल प्रयोग गरेका हुन्। बच्चा सहित बसेकी महिलालाई लाठी हानेपछि अहिले प्रहरीको आलोचना भइरहेको छ। कार्यविधि आचार संहितामा भनिएको छ, महिलालाई पक्राउ गर्नुपर्ने अवस्थामा तत्काल महिला प्रहरी नै चाहिने र महिला प्रहरी उपलब्ध नभएको अवस्थामा निजको इज्जत वा प्रतिष्ठामा आँच नआउने गरी महिलाको शारीरिक संवेदनशीलतालाई सम्मान गर्दै पुरुष प्रहरी कर्मचारीले पक्राउ गर्न पाउने व्यवस्था छ। तर यहाँ त प्रहरीले यी सबै कुरालाई व्यवस्था गर्दै काखमा बच्चा बोकेकी महिलालाई कुट्न इन्स्पेक्टर पौडेल आफै अघि सरे। हेर्नुहोस् त, प्रहरीको यस्तो निर्दयतापन के प्रहरी मेरो साथी भन्ने स्लोगन यस्तै दृश्यहरू देख्नको लागि हो? तपाईँलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रौठेलाई